अब हाम्रो भलिबल कोर्ट मैदानमा खुल्ला पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल म्याच सुरु हुन लागिरहेको छ र उक्त म्याचमा प्रतिस्पर्धा गर्ने हुनुहुन्छ बिहारवासी धोरपाडा नगरपालिका र हिमाल सागर समुद्र बोर्डर प्राइमेरी स्कुल बलिघाट गाउँपालिकाको बिचमा र उक्त सेमिफाइनल म्याचलाई कन्ट्रोल गर्ने हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री खुम गाउँले। त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री चित्र गुरुङ। स्कुलमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री एमन सलामी मगर। त्यसै गरी लाइन दलमा हुन्छ कोटियातर्फ प्रचिन्द गौतम र कोटीमा हुनुहुन्छ कैलाश घटे मगर र कोटीमा हुनुहुन्छ र अहिले हाम्रो यो फोटो सेसन कार्यक्रम चलिरहेको छ। फोटो सेसनपछि हामी खेलाडीहरूको परिचय गरेर हामी खेल सुरु गर्नेछौँ। यो दोस्रो सेमिफाइनल म्याच हाम्रो यो र हाम्रो यो कोटियामा हुनुहुन्छ बिहारवासी धोरपाडा नगरपालिका खेलाडी मित्रहरू। म उहाँहरूको परिचयलाई जोड्न चाहन्छु। र बिहारवासी धोरपाडा नगरपालिका बिहारवासी धोरपाडा नगरपालिका खेलाडी हुनुहुन्छ दक्षिण सम्पूर्ण। त्यसै गरी दक्षिण नम्बर 2 तिलक मगर, दक्षिण नम्बर 3 अजय सुनार, दक्षिण नम्बर 5 रवि केसी, दक्षिण नम्बर 4 अमित देव, दक्षिण नम्बर 9 ललित खत्री विद्यापीठ, दक्षिण नम्बर 12 ओमप्रकाश घटी लिबेरो। दक्षिण हुनुहुन्छ धन्यवाद। त्यसै गरी हाम्रो कोर्टमा हुनुहुन्छ हिमाल सागर समुद्र बोर्डर प्राइमेरी स्कुल बलिघाट गाउँपालिकाका खेलाडी मित्रहरू। दक्षिण नम्बर 1 हिमाल मगर, दक्षिण नम्बर 4 नवीन महतो पुटली, दक्षिण नम्बर 6 सुजन प्रधान क्याप्टेन, दक्षिण नम्बर 7 घनश्याम चौधरी, दक्षिण नम्बर 9 अशोक श्रेष्ठ, दक्षिण नम्बर 11 रुद्र भैले, दक्षिण नम्बर 12 राजन नगरी मगर लिबेरो। टिम कोचमा हुनुहुन्छ किस्मत केसी सागर। धन्यवाद।
हेलो अब हाम्रो यो दोस्रो सेमिफाइनल म्याच सुरु हुन लागिरहेको छ। यति बेला सर्वसामान्य मौका मिलेको छ बिआरवाइसी धर्मदललाई। 67 जर्सी नम्बर 9 ललित खत्री टिम क्याप्टेन नेटको सङ्केत यति बेला अङ्क दिन सफल बिआरवाइसी धर्मदल नगरपालिका। हिमाल नगरको पार्सल स्ट्राइकसँगै अहिले अङ्क हिमाल सागर समुद्र बोर्डर्सकै अङ्क 1 बराबर। 67 जर्सी नम्बर 6 सुजन चोखाल टिम क्याप्टेन पार्सल स्ट्राइक जर्सी नम्बर 2 बाट अत्यन्तै राम्रो प्लेसिङ अझै पनि बल हाल्दै छ। पार्सल स्ट्राइक जर्सी नम्बर 3 अझै सिनारबाट अङ्क 2-8। 67 जर्सी नम्बर 3 अझै सिनार सिनारको सर्भिस घनश्याम चौधरी घनश्याम चौधरीको पार्सल स्ट्राइक सँगै अङ्क हिमाल सागर समुद्र बोर्डर्सलाई अङ्क 2 बराबर। 67 जर्सी नम्बर 7 घनश्याम चौधरीको सर्भिस ललित खत्रीको पार्सल स्ट्राइक सँगै अङ्क बिआरवाइसी धोरपतन नगरपालिका अङ्क 3-2। 67 जर्सी नम्बर 2 तिलक बुढा मगर पार्सल स्ट्राइक थियो अशोक श्रेष्ठ तर असफल अहिले अङ्क बिआरवाइसी बुटिकानलाई बिआरवाइसी धोरपतनलाई अङ्क 4-2। नवीन महतो पुजालीको अङ्क 3-4 अङ्क 3-4। नवीन महतो पुजालीको पार्सल स्ट्राइक यति बेला अङ्क हिमाल सागर समुद्र बोर्डर्स ड्राइभिङ स्कुललाई अङ्क 4 बराबर। 67 जर्सी नम्बर 1 हिमाल नगरको सर्भिस अभिल श्रेष्ठ अशोक श्रेष्ठको पार्सल स्ट्राइक सँगै अङ्क अङ्क 6-7। सर्भिसमा पुनः जर्सी नम्बर 1 हिमाल मगर हिमाल मगरको सर्भिस रवि केसी पार्सल स्ट्राइक जर्सी नम्बर 4 नवीन महतोको अङ्क 7-4। यति बेला अङ्क 7-4। सर्भिसमा पुनः जर्सी नम्बर 1 हिमाल मगर लगातार नम्बर आयो रवि केसीको पार्सल स्ट्राइक अति नै राम्रो प्लेसिङ जर्सी नम्बर 1 थम्पोरबाट अङ्क 5-4। सर्भिसमा जर्सी नम्बर 4 रवि केसी सर्भिस अशोक श्रेष्ठको राम्रो प्लेसिङसँगै अहिले अङ्क हिमाल सागर समुद्र बोर्डर्सलाई अङ्क 8-5। सर्भिसमा जर्सी नम्बर 9 अशोक श्रेष्ठ ललित खत्रीको पार्सल स्ट्राइकसँगै अहिले अङ्क बिआरवाइसी धोरपतनलाई अङ्क 8। 67 जर्सी नम्बर 1 थम्पोर
डिफेंडर गइरे डिफेंडर गरेको पावरफुल स्ट्राइक घनश्याम चौधरी मिलाएर है मिलाएर डिफेन्डर गरेको अत्यन्तै राम्रो प्रेसिङसँगै अहिले अङ्क हिमाल सागर समुद्र बढुसलाई अङ्क 9 छ यति बेला खेलाडी चेन्ज जर्सी नम्बर 7 आउट जर्सी नम्बर 5 विशाल सुनार इन जर्सी नम्बर 7 अपिल श्रेष्ठ आउट डिफेन्डर गरेको पावरफुल स्ट्राइकसँगै अहिले अङ्क हिमाल सागर समुद्र बडोस ड्राइभिङ स्कुलतर्फ अङ्क 10 छ अङ्क 10 छ सरी छ जर्सी नम्बर 4 नवीन महतो पुटली अत्यन्तै राम्रो सर्भिस जर्सी नम्बर 4 नवीन महतो पुटलीको अङ्क 11 छ यो पहिलो सेटमा पहिलो तामा लिएको छ बिआरवाईसी धर्मजन नगरपालिका सरी छ जर्सी नम्बर 4 नवीन महतो पुटलीको सर्भिस अजय सुनार राम्रो प्रेसिङसँगै अहिले अङ्क बिआरवाईसी धर्मजन नगरपालिकालाई अङ्क 7-11 सरी छ जर्सी नम्बर 5 विशाल सुनारको सर्भिस घनश्याम चौधरीको पावरफुल स्ट्राइक यति बेला अङ्क हिमाल सागर समुद्र बडोसलाई अङ्क 12-7 सरिसमा जर्सी नम्बर 11 रूपेन्द्र गैरेको सर्भिस ललित खत्री पावरफुल स्ट्राइक यति बेला ललित खत्रीको अत्यन्तै राम्रो प्रयास गर्दै अहिले आफ्नो खातामा आउँदैन सफल हिमाल सागर समुद्र बडोस ड्राइभिङ स्कुल अङ्क 13-7 सरी पुनः जर्सी नम्बर 11 रूपेन्द्र गैरे अजय सुनारको पावरफुल स्ट्राइक अङ्क 8-13 सरी जर्सी नम्बर 9 ललित खत्री टिम क्याप्टेन घनश्याम चौधरीको पावरफुल स्ट्राइकसँगै अङ्क हिमाल सागर समुद्र बडोस ड्राइभिङ स्कुललाई अङ्क 14 सरी जर्सी नम्बर 6 सुजन चोखाल टिम क्याप्टेन रवि केसीको पावरफुल स्ट्राइकसँगै अहिले अङ्क बिआरवाईसी धर्मजनलाई अङ्क 9-14 सरी छ जर्सी नम्बर 3 अजय सुनार यति बेला गल्ती गर्न पुग्यो अजय सुनार अहिले अङ्क हिमाल सागर समुद्र बडोसलाई अङ्क 15-9 सरिसमा जर्सी नम्बर 7 घनश्याम चौधरी अत्यन्तै राम्रो प्लेसिङ अङ्क बिआरवाईसी धर्मजन नगरपालिकालाई अङ्क 10-15 सरी छ जर्सी नम्बर 2 तिलक बुढामगर हिमाल मगर पावरफुल स्ट्राइक अत्यन्त पावरफुल स्ट्राइक जर्सी नम्बर 4 नवीन महतो पुटलीबाट अङ्क 16-10 सरी छ हिमाल मगर जर्सी नम्बर 1 रवि केसीको पावरफुल स्ट्राइक
घनश्याम चौधरीको पावर मिस्टेक थियो तर बल गइरियो अङ्क 11-16 परीक्षा दर्शी नम्बर 4 रवि केसी दर्शी नम्बर 9 अशोक श्रेष्ठ पावर मिस्टेक सँगै अहिले अङ्क हिमाल सागर समुद्र बडसलाई अङ्क 17-11 परीक्षा दर्शी नम्बर 9 अशोक श्रेष्ठ रवि केसीको पावर मिस्टेक यति बेला अहिले अङ्क हिमाल सागर समुद्र बोनस ड्राइभिङ स्कुललाई अङ्क 18-11 परीक्षा दर्शी नम्बर 9 अशोक श्रेष्ठ अजय सुनारको पावर मिस्टेक घनश्याम चौधरीको पावर मिस्टेकसँग अहिले अङ्क हिमाल सागर समुद्र बोनस ड्राइभिङ स्कुललाई अङ्क 19-11 ललित खत्रीको पावर मिस्टेक नेतृत्वको सङ्केत अङ्क 12-19 ललित खत्री यति बेला गल्ती गर्न पुगे ललित खत्रीले अङ्क 20-12 परीक्षा दर्शी नम्बर 4 नवीन महतो पुटलीको सर्भिस यति बेला गल्ती गर्न पुगे अहिले अङ्क बिआरवाइसी दोर्पा नगरपालिकालाई अङ्क 13-20 परीक्षा दर्शी नम्बर 5 विशाल सुनार पास थियो नवीन महतोको तर असफल यति बेला अङ्क बिआरवाइसीलाई अङ्क 14-20 रूपेन्द्र गैरे अजय सुनार पुनः रूपेन्द्र गैरे यति बेला गल्ती गर्न पुगे रूपेन्द्र गैरेले अङ्क बिआरवाइसीलाई अङ्क 15-20 परीक्षा दर्शी नम्बर 5 विशाल सुनार सर्भिस यति बेला घनश्याम चौधरीको पावर स्ट्राइक अङ्क 21-15 परीक्षा दर्शी नम्बर 11 रूपेन्द्र गैरेको सर्भिस अजय सुनार पावर स्ट्राइक अजय सुनारको पावर स्ट्राइकसँगै अहिले अङ्क बिआरवाइसीलाई अङ्क 16-21 हिमाल नगर यति बेला नेतृत्व सङ्केत अङ्क हिमाल सागर समुद्र बोनस ड्राइभिङ स्कुललाई अङ्क 22-16 परीक्षा दर्शी नम्बर 6 सुजन सोखाल टिम क्याप्टेन रवि केसीको पावर स्ट्राइक अङ्क 17-22 परीक्षा दर्शी नम्बर 3 अजय सुनार अशोक श्रेष्ठको पावर स्ट्राइकसँगै अहिले अङ्क हिमाल सागर समुद्र बोनसलाई अङ्क 17-23 परीक्षा दर्शी नम्बर 7 घनश्याम चौधरीको सर्भिस पुनः अङ्क अहिले हिमाल सागर समुद्र बोनसलाई अङ्क 24-17 ललित खत्रीको पावर स्ट्राइक घनश्याम चौधरी यति बेला 17 को विरुद्ध 25 सँग लिँदै यो पहिलो सेट
हिमाल सागर कमान्डो बडोस ड्राइभिङ स्कुलले लाइभ हो त्यसबाट पाउनु पर्ने रवि केसीको पावरफुल स्ट्राइक सँगै अहिले अङ्क बिआरवाईसी ढोरपतन नगरपालिकालाई अङ्क 1-0 करिश्मा जर्सी नम्बर 3 अजय सुनार हिमाल मगर रवि केसीको पावरफुल स्ट्राइक दोस्रो सेमिफाइनल खेल अपिल श्रेष्ठ गलकोट नगरपालिका 2 का खिलाडी जर्सी नम्बर 7 अपिल बिआरवाईसी बुर्तिवाङबाट खेलिरहेका छन् अहिले हिमाल सुनारी र रवि केसी रवि केसी हालै सम्पन्न एनबिए कपमा निकै राम्रो प्रदर्शन गरेका थिए नेपालको विभागीय टोली नेपाल आर्मीसँगको खेलमा नवीन महतो पुतली हिमाल सुनारी मगर क्विक स्पाइकर नम्बर 4-2 यति बेला सर्भिसमा रवि केसी रहेका छन् जर्सी नम्बर 4 बिआरवाईसी बुर्तिवाङ अशोक श्रेष्ठ निकै राम्रो स्पाइक गरेका छन् हामी देखिरहेका छौँ हिमाल सागर समुद्र ड्राइभिङ स्कुलबाट गण्डकी प्रदेशका विभिन्न जिल्ला त्यस्तै गरी बागमती प्रदेशका खेलाडी पनि रहेका छन् नवीन महतो चितवन जिल्लाका खेलाडी र निकै राम्रो स्पाइक थियो उठेको छ घनश्याम चौधरी यसपालि भने उनको प्रयास सफल भएन बल जालीमा निकै दुवैतर्फ अनुभवी खेलाडीहरू रहेका छन् सुजन चुखाल र रविको निकै राम्रो प्रहार थियो बल र पुनः मौका यति बेला र रुपेन्द्र गैरे अङ्क जोडेका छन् रुपेन्द्रले रुपेन्द्र गण्डकी प्रदेशबाट खेल्दै आएका थिए भने हाल उनी नेपाल एपिएफ क्लबबाट खेल्ने गरेका छन् नम्बर 6-4 दोस्रो सेटमा भने बिआरवाईसी केही अगाडि देखिन्छ सर्भिस बल कट्न सकेन सर्भिस बल हारको कारण बन्न सक्छ बिग्रियो भने रुपेन्द्र यति बेला सर्भिसमा अजय सुनार ब्लकआउट सर्भिसमा ललित खत्री जर्सी नम्बर 9 निसिखोला गाउँपालिकाका हुन् उनी हिमाल सुनारी क्विक स्पाइक तर बल ब्लक नपुग्यो घनश्याम चौधरी निकै राम्रो स्पाइकसँग अङ्क जोडेको छ यति बेला हिमाल सागरले रवि केसी र उनको प्रयास सफल भएको छ खाली ठाउँ भरेका थिए प्लेसिङ सर्भिसमा अजय सुनार निकै राम्रो स्पाइक कर्नरमा प्रहार घनश्याम चौधरी घनश्याम चौधरी गण्डकी प्रदेशका उपकप्तान पनि हुन् रवि केसी
Ketika bal bayinya ke angka dia dari berbagai angka Nausa terus jersey nomor 7 Robin Suresh यो खेल जित्नेसम्म फाइनलका लागि इन्डियन युवा क्लब गलकोटसँग प्रतिस्पर्धा गर्नेछ। 1,05,000 का लागि यो लडाई। नम्बर 8-9 पछि हिमाल सागर। खेलाडी बीच केही अन्योलता देखियो र अशोक श्रेष्ठ अघिल्लो सेमिफाइनल खेलमा पनि सोझो 3 सेटमा पराजित गरेको थियो। यो दोस्रो सेमिफाइनल खेलको दोस्रो सेट। रवि केसी र निकै राम्रो ब्लक, त्रिपल ब्लक थियो र पुनः ब्लक र मौका हुन सक्छ र रुपेन्द्र गैरेको स्पाइक सँगै यति बेला अङ्क हिमाल सागर। जर्सी नम्बर 1 हिमाल सुनारी। Itu bola bal bayinya ke angka 11 दुई अङ्क गुमाएसँगै केही दबावमा देखिन्छ पिआरवाइसी। 11-9 र यसपालि पनि खेलाडीहरू बीच कम्बिनेसन हुन सकेन। हामी छौँ बागलुङ जिल्लाको बडीघाट गाउँपालिकामा र पौदी न्वागी मेलाको अवसरमा आयोजना भएको गाउँपालिका 200 कप तथा खुल्ला पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल चरणको दोस्रो खेल हो यो। यसपालि भने रवि केसी आफ्नो समूहलाई अङ्क दिलाएका छन्। पुतली निकै राम्रो प्रहार थियो नवीन महतो र स्पाइक बल बाहिरिएको छ। रवि केसी पुतली र यसपालि भने कर्नरको प्रहार अङ्कमा परिणत गर्दै नम्बर 13-11 सर्भिसमा अशोक श्रेष्ठ तनहुँ जिल्लाका हुन् उनी। ललित र निकै राम्रो प्रहारसँगै नम्बर 12-13 सर्भिसमा थमकुवर जर्सी नम्बर 1 रुपेन्द्रको प्रहार ब्लक नपुगेको र सुजनले कटाउने प्रयास गरेका थिए। पुनः ब्लक र यसपालि भने रुपेन्द्र सफल देखिएका छन्। रुपेन्द्रको प्रहार रवि केसी उठाएका थिए तर घेराभन्दा बाहिर। यति बेला सर्भिसमा जर्सी नम्बर 4 नवीन महतो राम्रो स्पाइक तिलक बुढामगर रुपेन्द्र गैरे पर्वत जिल्लाका खेलाडी।
हामी देखिरहेका छौँ हिमाल सागर समुद्रबाट गण्डकी तथा बागमती प्रदेशका चर्चित खेलाडीहरू छन्। सर्भिसमा ललित खत्री बागलुङ निसी खोलाका। घनश्याम चौधरी निकै राम्रो स्पाइक जर्सी नम्बर 7। उपाधि दावेदारको रूपमा लिएको छ यस प्रतियोगितामा हिमाल सागर समुद्रलाई। रवि केसी निकै राम्रो स्पाइक। रवि केसी हाई रिच रहेको छ। निकै अग्ला कदका खेलाडी हिमाल सुनारी मगर निकै राम्रो स्पाइक गरे। हिमाल सुनारी मगर सो बलमा पनि उनलाई निकै रुचाइन्छ। रवि केसीको प्रहार पुनः मौका यति बेला बिवार वाइसी। रवि केसी र यसपालि पनि उनको बल उठेको छ र घनश्याम चौधरीको निकै पावरफुल स्पाइक। बल एन्टिना भन्दा बाहिरबाट। सर्भिसमा घनश्याम चौधरी र बल जालीमा सर्भिस बल। अपिल श्रेष्ठ गलकोट नगरपालिकाका हुनुहुने। पुतली खाली ठाउँमा बल खसाल्न र बल बाहिरियो। नम्बर 19 16 3 अङ्कले अग्रता हासिल गरिरहेको छ अहिलेसम्म। पुनः लगातार 2 सर्भिस बिग्रिसकेको छ हिमाल सागरको। खेलमा हारको कारण बन्न सक्छ। यति बेला जर्सी नम्बर 4 मा छन् रवि केसी। सर्भिस पुतली ललित खत्री बल उठेको छ। पुनः घनश्याम चौधरी निकै राम्रो स्पाइक। हरेक चेन्जमा लगातार 3 सर्भिस बिग्रिएको छ हिमाल सागरको। निकै राम्रो प्रहार अजय सुनार जर्सी नम्बर 3। नम्बरको अन्तर घटाउँदै 19-21 रुपेन्द्र गैरे। लगभग दोस्रो सेट पनि अन्तिम चरणतर्फ रुपेन्द्र छन् सर्भिसमा। ललित खत्री र घनश्याम चौधरी निकै राम्रो ब्लक गर्न सफल भएका छन्। ललित खत्री सर्भिसमा ललित खत्री हिमाल सुनारी प्लेसिङ र अङ्क पनि।
Game point 20. रवि केसी बल उठेको छ निकै राम्रो स्पाइक थियो घनश्यामको पुरा अजय सुनार अशोक श्रेष्ठको स्पाइक थियो पुनः अजय सुनार र यसपालि पनि उनको प्रहार अङ्कमा बदलिएको छ र हिमाल सेनारी बगरको स्पाइक सँगै दोस्रो सेट पनि यति बेला हिमाल सागर समुद्र ब्रदर्स ड्राइभिङ स्कुलले आफ्नो पक्षमा लिन सफल भएको छ त्यति बेला तेस्रो सेट सुरु भएको छ र पहिलो बलमा रवि केसी नम्बर 1-0 खाता खोल्यो दुवैतर्फ सुजन चोखा निकै राम्रो स्पाइक रूपेन्द्र गैरे नवीन महतो उत्तलीको निकै राम्रो प्रहार हिमाल सुनारी स्पाइक गरेका थिए पुनः उठ्दैछ
जा निकै राम्रो स्ट्राइक थियो तर यो नम्बर थप्ने अवसर ड्राइभिङ चुज गरेर जानुपर्ने भयो नम्बर 7 नम्बर थप्ने अवसर बिहार सिक्किम पार्टी नगरपालिका नम्बर 5 निकै प्रतिस्पर्धा भइरहेको छ निकै राम्रो ओभरको स्ट्राइक र पुरो नम्बर थप्ने अवसर इमल सागर समूहको प्रदर्श बढीगाडको अपरिकरण अङ्क 8 सर्भिसमा दर्शन चाह नवीन मोहनको टिप्पणी उहाँको गल्ती नम्बर थप्ने अवसर बिहारवासी जनपाठन नगरपालिकालाई नम्बर 6-8 सर्भिसमा जर्सी नम्बर 2 किलोक नम्बर नम्बर थप्ने अवसर गऱ्यो हिमल सागर समूहको प्रदर्श बढीगाडको अपरिकरण अङ्क रहेको छ 9-6 निकै राम्रो स्ट्राइकर छ ललित छत्रीबाट बिहारवासीको पक्षमा नम्बर 7-9 नम्बर थप्ने अवसर गरे हिमल सागर समूहको प्रदर्शलाई अङ्क रहेको छ 10-7 पहिलो टाइम आउट रहेको छ बिहारवासी दुर्पाठन नगरपालिका स्कोर रहेको छ 7-7 खेल सुचारू हुँदै टाइम आउटपछि नम्बर यति बेला 10 सर्भिसमा दक्षिण नम्बर 6 सुजन चोखाल सर्भिसमा आउट नम्बर थप्ने अवसर बिहारवासी दुर्पाठन नगरपालिकालाई अङ्क 8-10 सर्भिसमा जर्सी नम्बर 9 ललित छत्री यो आयोजकको तर्फबाट चाहिँ के यो आफ्नो खातामा अङ्क थप्ने अवसर मिल्यो हिमल सागर नम्बर 13-12
निकै राम्रो छ नम्बर 3 बाट क्रस आउट गर्दै नम्बर 6 अवसर बिहारवासी प्रतिमान 3 बराबर अङ्क तपाईले पूर्ण अवसर मिल्यो हिमल सागर समुद्र बडीघाटको अफरिकालाई अङ्क 14-13 सर्भिसको जर्सी नम्बर 4 नवीन महतो पुतली पुनः नम्बर 5 अवसर मिल्यो बिहारवासी दोलपाटी नगरपालिका अङ्क 14 बराबर सर्भिस आउट पुनः पुग्यो नम्बर 5 अवसर बिहारवासी दोलपाटी नगरपालिकालाई अङ्क 15-14 स्ट्राइक दर्शन एक बाटो नम्बर 5 अवसर मिल्यो हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युट बडीघाटको अफरिकालाई अङ्क 15 बराबर राम्रो टस आउट गर्दै बिहारवासी दोलपाटी नगरपालिकाले आफ्नो खातामा अङ्क पुर्यायो 16 भने हिमल सागर समुद्र ब्रदर्स ड्राइभिङ इन्स्टिट्युट 15 सर्भिस पुग्यो नम्बर 5 अवसर मिल्यो पुनः दोलपाटी नगरपालिकालाई अङ्क 17-15 यति बेला दोलपाटी बिहारवासी दोलपाटी नगरपालिकाले 2 अङ्क अघि अग्रता दिइरहेको छ स्पाइकिङ सँगै सेभेनबाट नम्बर 5 अवसर हिमल सागर समुद्र ब्रदर्सलाई अङ्क रहेको छ हिमल सागर समुद्र ब्रदर्सको 16 भने बिहारवासी दोलपाटी नगरपालिकाको 17 क्याप्टेन सर स्पाइकिङ दर्शन नम्बर 7 कन्सेल कोर्डिङबाट नम्बर 5 अवसर हिमल सागर समुद्र ब्रदर्स ड्राइभिङ इन्स्टिट्युट बडीघाटको अफरिकालाई अङ्क रहेको छ 17 बराबर निकै राम्रो स्पाइकिङ दर्शन नम्बर 4 विकेसीबाट लेफ्ट टस पैसा रेफ्रीबाट नम्बर 5 अवसर मिल्यो दोलपाटी नगरपालिकालाई अङ्क 18-17 सर्भिस आउट नम्बर 3 हिमल सागर अवसर मिल्यो हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युट बडीघाटको अफरिकालाई अङ्क 18 बराबर फेरि पनि निकै प्रतिस्पर्धा भइरहेको छ र अङ्क तालिका पनि निकै प्रतिस्पर्धा भएको देख्न सक्छौँ हामीले दर्शक महानुभावहरू रवि केसीको राम्रो टेक्निक सँगै ड्रप गर्दै आफ्नो खातामा बिहारवासीले अङ्क पुर्यायो 19 भने हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युट 18 नवीन महतो निकै राम्रो स्पाइक र बलर सँगै अशोक कुप्रार अङ्क पुर्यायो बिहारवासी दोलपाटी नगरपालिकालाई 6 भने हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युट 18 पहिलो टाइम आउट हिमल सागर समुद्र ब्रदर्स यति बेला टाइम आउट दिएको छ स्कोर रहेको छ 18-20 नम्बर 5
सर्भिस जर्सी नम्बर 7 अफिल श्रेष्ठ राम्रो स्पाइकिङ गर्दै अङ्क थप्ने अवसर हिमल सागर समुद्र ब्रदर्सलाई अङ्क तालिका रहेको छ 19-20 राम्रो पावरफुल स्पाइकिङ गर्दै जर्सी नम्बर 4 नवीन महत्त्वपूर्ण निर्वाचन नम्बर पाउने अवसर मिल्यो हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युट 20 बराबर अङ्क थप्ने अवसर मिल्यो पुनः हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युट अङ्क 21-20 अङ्क थप्ने अवसर मिल्यो पुनः हिमल सागर समुद्र ब्रदर्सलाई दोस्रो टाइम आउट मिलेको छ बिहारवासी धरपाठ नगरपालिकाले भने अहिलेसम्म हिमल सागर समुद्रले एकपटक मात्र टाइम आउट प्राप्त भयो सर्भिस गर्दै जर्सी नम्बर 11 सुरेन्द्र बेरे राम्रो स्पाइकिङ गर्दै बिहारवासी धरपाठ नगरपालिकाले अङ्क खुलायो 21 नम्बर हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युट 22 21-22 राम्रो स्पाइकिङ जर्सी नम्बर 1 बाटो नम्बर थप्ने अवसर मिल्यो पुनः हिमल सागर समुद्र ब्रदर्सलाई अङ्क 23-21 गर्दै नम्बर थप्ने अन्तिम अङ्क थप्ने अवसर मिल्यो हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युट बडीघाट गाउँपालिकालाई अन्तिम अङ्क 21 यसरी राम्रो ब्लक गर्दै फाइनलमा प्रवेश गरेको छ हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युट बडीघाट गाउँपालिका हार्दिक बधाई छ त्यसैले जिएमसी धरपाठ नगरपालिका खेलाडीसँग हार्दिक सम्बन्धी व्यक्त गर्दछौँ फाइनलमा प्रवेश गर्नुभएको हिमल सागर समुद्र ड्राइभिङ इन्स्टिट्युटका बडीघाट गाउँपालिका खेलाडीहरूलाई हार्दिक बधाई शुभकामना अब हाम्रो यस भलिबल कोर्टमै महिला तर्फ प्रतियोगिताको सेमिफाइनल